भोलिको गणतन्त्र दिवसका सन्दर्भमा केही कैदीहरूको बाँकी सजाय के अरे बाँकी सजाय र केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन् र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। मन्त्री परिषदको बैठकमा यो को जाने प्रतिनिधि मण्डलमा प्रधानमन्त्री को रहने भन्ने विषयमा यो निर्णय भइसकेको छैन र अब विषयहरू त अब मन्त्रालयहरूले तयारी गरि नै राखेका छन्। करिब करिब अब अन्तिम चरणमा पुगेको छ र खास गरेर ऊर्जासँग सम्बन्धित विषयहरू छन् र अब कैयन कुराहरू हाम्रा अब सीमाहरूका विषयहरू पनि छन् अरू विषय पनि छन्। ती विषयहरूको विषयमा अन्तिम तयारी भइरहेको छ। सरसफाइसँग सम्बन्धित विषयहरू पनि छन् र एउटा औपचारिक रूपमा निर्णय भइसकेको छैन र सम्भवतः मलाई लाग्छ भोलि पनि फेरि क्याबिनेटको बैठक छ। भोलिको क्याबिनेटको बैठकबाट हामी यो अन्तिम टुङ्गो लगाउँछौँ एजेन्डाहरूका विषयमा पनि र त्यो अनुसार अब जुन जुन क्षेत्रसँग सम्बन्धित विषयमा त्यहाँ कुराकानी हुन्छ सम्झौता हुन्छ त्यो क्षेत्रका मन्त्री अब सचिव जानुपर्ने ठाउँमा सचिव र मन्त्री जानुपर्ने ठाउँमा मन्त्री जाने स्थिति हुन्छ र यो प्रतिनिधि मण्डललाई ठुलो नबनाउने भन्ने एउटा सरसल्लाह छ। त्यो खाले छलफल भइ नै राखेको छ। त्यसकारण आवश्यक जानै पर्ने आवश्यक बाहेक अरू जाने कुरा हुँदैन।